वेलकम साथीहरू तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ अहिले चाहिँ हामी नेपाली सेयर बजारमा कुरा गर्छौँ भने आइपिओ चारैतिर धमाधम निष्कासन भइरहेको छ र केही समय पहिला तपाईँहरूलाई हामीले अपडेट गरेका थियौँ कि चन्द्रगिरी हिल्सको आइपिओ आउँदैछ भनेर त्यहाँमध्ये लोकललाई निक्ल यसको आइपिओ आइसकेको थियो यसले चाहिँ एप्लिकेसन सिवनमा चाहिँ पच्चिस जिरो थाउजन्ड सेभेन्टी सेभेनमा एप्लिकेसन बुझाएको र फोर्थ मङ्सेरमा एप्रुभ भएर यसले चाहिँ लोकल्सहरूको लागि चाहिँ आइपिओ निकालिसकेको अवस्थाको बारेमा हामीले तपाईँहरूलाई एकदम पहिल्यै नै अपडेट गरिसकेका थियौँ र आज चाहिँ आज चाहिँ एउटा खुसीको कुरा के आएको छ भन्दाखेरिमा यसले आइपिओ दुईवटा फेजमा निकाल्दै थियो एउटा फर्स्ट फेजमा लोकल्सहरूको लागि निकाल्यो तपाईँ त्यो लोकल्सको एरियामा हुनुहुन्थ्यो भने त्यहाँको तपाईँले पाउनुभयो होला तपाईँले आफ्नो त्यसको आइपिओ एलोटमेन्ट भइसकेको छ तपाईँले आफ्नो डिमान्ड चेक गर्न सक्नुहुन्छ मेरो सेयरमा आयो कि आएन तपाईँले भरेको भए होइन आफ्नो बिओर आइडी लिएर तपाईँले हेर्न सक्नुहुन्छ र दोस्रो फेजमा खुसीको कुरा दोस्रो फेजमा चाहिँ यही चौबिस पोस्टदेखि अट्ठाइस पोस्टसम्म चाहिँ यही महिनाको चाहिँ यसले दोस्रो फेजमा जनरल पब्लिकको लागि यानि कि तपाईँ हामी सबै सर्वसाधारणको लागि त्यसले आइपिओ निकाल्दैछ यो दोस्रो फेजको भनेको चाहिँ जनरल पब्लिकको लागि हो भनेपछि अघिल्लो लोकलमा एप्लिकेसन दिन हामीले मिलेको थिएन पाइन्थेन भने दे? अहिलेकोमा हामी सबैले एप्लिकेसन दिन मिल्छ मेरो सेयरबाटै दिन मिल्छ कतिजनालाई डाउट थियो कहाँबाटै दिन मिल्छ भन्ने कुराहरू मेरो सेयरबाटै पहिला जसरी नै दिन मिल्छ सेकेन्ड फेज भनेको अहिले दोस्रो फेजमा छ यसको चौबिस पुजदेखि अठाइस पुजसम्म चाहिँ यसको आइपिओ आउँदैछ अब फर्स्ट फेजमा फर्स्ट फेजमा को को तपाईँ कहाँ कहाँ हुनुहुन्थ्यो भने तपाईँले एप्लिकेसन दिएको भए हेर्नुहोस् है तपाईँ यो यो ठाउँमा आयोजना प्रभावित क्षेत्र काठमाडौँ जिल्लाको चाहिँ चन्द्रगिरी नगरपालिकामा हुनुहुन्थ्यो भने वडा नम्बर तिन चार छ सातकोले पाउनुहुन्थ्यो थानकोट गाविसकोले पाउनुहुन्थ्यो अनि महादेवस्थान एउटा गाविसको चाहिँ विभिन्न वडाहरूले मकवान मकवानपुर जिल्लाको चाहिँ त्यहाँ दुई नौ दुईवटा गाविसले नौ दस गरेर यतिजनाले आवेदन दिन पाइन्थ्यो लोकलको आइपिओमा भने अहिलेकोमा चाहिँ सबैजनाले पाइन्थ्यो यो चाहिँ लोकलको थियो तपाईँ यो क्षेत्रको हुनुहुन्थ्यो र तपाईँले आइपिओमा एप्लाई गर्नुभएको थियो भने तपाईँले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ अब आज हामी कुरा गर्दैछौँ भने चन्द्रगिरी हिल्सले ल्याउँदै गरेको आइपिओ के कस्तो छ त कति कति लोकल्स लायो कति जनरल पब्लिक लगायो भनेर हामी हेर्छौँ भने चाहिँ आइपिओ इस्यु एमाउन्ट यसको इस्यु एमाउन्ट चाहिँ अठार करोड चालिस लाखको यसको आइपिओ हो त्यहाँमध्ये अठार लाख चालिस अठार लाख चालिस हजार किता यसको आइपिओ आउँदै हो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है अठार करोडको आइपिओ त्यहाँमध्ये अठार लाख चाहिँ के अठार लाख किता चाहिँ आउँदै हो त्यहाँ सय रुपियाँकै दरले आउँछ यसमा कुनै प्रिमियम हुँदैन यसले चाहिँ आफ्नो टोटल पेड अफ क्यापिटलको चाहिँ टुवेल्भ पर्सेन्ट सेयर इस्यु गर्दैछ टुवेल्भ पर्सेन्टमध्ये टु पर्सेन्ट चाहिँ लोकल्सको लागि थियो तिन लाख छ हजार आठ सय उन्नाइस किता जुन फर्स्ट पेजमा इस्यु भइसक्यो क्यो र अहिलेको अहिलेको जुन आउँदै गरेको छ यो चाहिँ चौबिस पुसबाट आउँदै गरेको छ जनरल पब्लिकको लागि दस पर्सेन्ट रहेको छ र यो चाहिँ पन्ध्र लाख चौतिस हजार एकानब्बे किता रहेको छ यो चाहिँ दोस्रो फेजमा जनरल पब्लिक भनेको तपाईँको हाम्रो लागि आउँदैछ भनेपछि यो जनरल पब्लिकको टेन पर्सेन्ट त्यो चाहिँ पन्ध्र लाख चौतिस हजार किता चाहिँ हामी भेट्न सक्छौँ भनेपछि यस्तो रहेको छ चन्द्रगिरी हिल्सको आइपिओ होइन अब यसको चाहिँ इस्यु म्यानेजरको कुरा गर्ने हो भने चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड यसको इस्यु म्यानेजर रहेको छ यसले काम अलिक छिटै गरेको पाइन्छ त्यस कारणले आइपिओ आउने एलोटमेन्ट काम एकदम ऱ्यापिड क्यार पे पेसमा हुन्छ अब तपाईँलाई हामीलाई आइपिओ पर्ने नपर्ने त एउटै कुरामा लिएर जाँदाखेरि चाहिँ त्यो भनेको चाहिँ एक् एप्लिकेन्स कतिजनाले एप्लिकेसन दिन्छन् भन्ने हुन्छ अब अहिले भर्खर हाम्रो पर्वु लाइफ इन्सुरेन्समा हामी हेर्छौँ भने दस लाखभन्दा बढी दस लाख बयासी हजार समथिङजनाको एप्लिकेसन थियो भने अब चन्द्रगिरी हिल्समा हामी सोझै भन्न सक्छौँ कि बाह्र लाखजनासम्मको हुनसक्छ होइन बाह्र लाखजनाको एप्लिकेसन भयो भने चाहिँ त्यहाँबाट जनरल पब्लिकको लागि आउने किताब भनेको पन्ध्र लाख चौतिस हजार एकानब्बे किताब यहाँ डिभाइड गर्छौँ भने चाहिँ रफली बाह्र पर्सेन्टले रफली बाह्र पर्सेन्ट लकी इन्भेस्टरहरूले चाहिँ यसको आइपियू पाउनुहुन्छ बाह्र पर्सेन्ट भनेको तपाईँ त्यहाँ डिभाइड गर्न सक्नुहुन्छ एक लाख त्रिपन्न हजार चार सय नौजनाले चाहिँ यसको आइपियु पाउनुहुन्छ भनेपछि एक लाख त्रिपन्न हजार चार सय नौजनाले यसको दस किता आइपिओ पाइन्छ मिनिमम दस किता पर्ने हो के अरे भनेपछि जम्मा जम्मा बाह्रजनाले आइपिओ पाउँदै हुनुहुन्छ भनेपछि हामीले दस किताबभन्दा बढी एप्लाई गर्नु कुनै लोजिक नै छैन धेरै साथीहरूले फेरि धेरै एप्लाई गरे धेरै पर्छ चा, पर्ने चान्सेसहरू हुन्छ चा भन्दै हुनुहुँदै त्यस्तो हुँदै होइन यो त टोटल्ली तो तो लोट्री, हो। लोट्री, लोट्री सिस्टम हो सबैको एप्लिकेसन एकै ठाउँमा राखेर अनि लट्टी लट्री घुमाएर परे जस्तै कुरा हो त्यहाँ केही सिस्टमहरू त हुन्छन् तर टोटल्ली लोट्री बेस सिस्टम हो त्यस कारणले तपाईँले दस किताबभन्दा बढी एप्लाई गर्नु कुनै मूर्खता छ मूर्खता हुन्छ बरु तपाईँले दुई तिनवटा डिमार्ट बनाएर आफ्नो परिवारको पनि डिमार्ट खोलिदिएर त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ भनेपछि एप्लिकेसन दिने सङ्ख्याहरू बाह्र लाखजना पक्कै हुनेछन् जनरल पब्लिकमा पन्ध्र लाख चौतिस हजार किता आउँदैछ रफली बाह्र पर्सेन्टजनाले पाउने हो र बेस्ट अप्लाई गर्न चाहिँ दस किता हुन्छ अब चाहिँ तपाईँले अब यसको रेटिङ हेर्नुहुन्छ भने यो कम्पनी कस्तो छ भनेर कुरा गर्नुहुन्छ भने चाहिँ इक्रा इक्रा इकर, नेपालले चाहिँ यसलाई डबल बीको रेटिङ दिएको छ यो चाहिँ हाम्रो ग्रेड फोरकै रेटिङ भन्ने गर्छ होइन यसले चाहिँ मोडरेट रिस्क जनाउने गर्छ डबल बी भनेको चाहिँ ठिकै ठिकै हुने जसको यस्तो कुरा हुन्छ मोडरेट रिस्क हुन्छ तर मोडरेट रिस्क भएर अहिले गएको विगतमा गएको सबै कम्पनीहरूले ग्रेड फोरकै रेटिङ पाएको थिएँ तर उनीहरूले दोस्रो बजारमा राम्रो पर्फर्मेन्स गरेको छन् भनेपछि यसले पनि राम्रै गर्छ भनेर हामी पक्कै भन्न सक्छौँ किनभन्दा यसको सेक्टर राम्रो छ यो युनिक कम्पनी रहेको छ त्यस कारणले गर्दा यसको पर्फर्मेन्स चाहिँ पक्कै पनि राम्रो हुन्छ अब यसको नेटवर्थ पर्सियर यसको केही कुराहरू छन् जुन चाहिँ यसको हल्का नराम्रो मैले भेटेको थिएँ होइन नेटवर्थ पर सियर हामीले चाहिँ नाइन्टी भेटेको छौँ र यो वर्ष त अझै घटेको छ एट्टी फाइभ समथिङमा घटेको छ हुन त यसले आफ्नो मेन प्रोजेक्टहरू स्टार्ट गरेको छैन त्यस कारणले पनि हुनसक्छ तर पनि यसको नेटवर्थ चाहिँ हामीले अब सय रुपियाँ दिएर नाइन्टी सिक्स रुपियाँ पर्ने सामान किन्दैछौँ भनेर बुझ्न सजिलो हुन्छ कि होइन तपाईँले सय रुपियाँ दिँदै हुनुहुन्छ कितालाई भने तपाईँले त्यसको रियल भ्यालु चाहिँ नाइन्टी सिक्स छ यसको अरूको एक सय बिस ति एक सय बिस तिस थियो भने यसको चाहिँ ऊ नाइन्टी सिक्स रहेको छ नेटवर्थ पर सेयर नेटवर्थ भनेको चाहिँ यसको वास्तविक भ्यालु के त्यो सेयरको रियल भ्यालु कति हो भन्ने अर्को अर्निङ पर सेयर भनेको यसको प्रति सेयर आम्दानी यसले कामै सुरु गरेको छैन त कसरी बढ्छ र होइन अहिले यो पुरै घाटामा छ होइन जिरो पोइन्ट जिरो सिक्स यसको अर्निङ पर सेयर रहेको छ यो कुरा हामीले हेर्न जरुरी त छैन तैपनि अहिलेलाई चाहिँ नेटवर्क पर्सियर चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हुने गर्छ अर्को चाहिँ नेट प्रफिट भनेको चाहिँ कम्पनी ब्राकेट दिएको भनेको तपाईँ एकाउन्ट पढ्नुहुन्छ भने तपाईँलाई थाहा होला ब्राकेट छ भने चाहिँ त्यो नेगेटिभ इन्डिकेसन गर्छ त्यो भनेको चाहिँ घाटामा छ कम्पनी अहिले चाहिँ थ्री पोइन्ट थ्री करोड चाहिँ कम्पनी लसमा छ है त भनेपछि यसरी हाम्रो नेटवर्क पर्सियर नाइन्टी सिक्स पोइन्ट सिक्स नाइन रहेको छ इपिएस जिरो पोइन्ट जिरो सिक्स र नेट पर्स चाहिँ थ्री पोइन्ट थ्री करोड तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ नेटवर्क पर्सियर यस्तो यस्तो छ होइन अब यहाँबाट हामी हेर्छौँ भने यसको ओपनिङ रेन्जको कुरा गर्छौँ भने कतिमा खुल्ला त दोस्रो बजारमा भन्दाखेरिमा पक्कै पनि यसको नाइन्टी सिक्स इन्टु थ्री टाइम्सले खोल्छ त्यो भनेको टु हन्ड्रेड नाइन्टी हुन्छ होइन दुई सय नब्बेको हराहारीमा यसको दोस्रो बजारमा पक्कै पनि खोल्छ किनभने यो राम्रो कम्पनी छ प्लस प्लस यो युनिक पनि छ बजारमा यस्तो अरू कुनै कम्पनीहरू छैनन् त्यस कारणले गर्दा यो टु हन्ड्रेड नाइन्टीसम्म त जान्छ यसमा एप्लिकेसन दिन कुनै दुविधा आन्न त पर्दैन तर पनि यसको नेटवर्क पर्सेर अलिक थोरै चाहिँ छ भने यसरी हामीले हेर्न सक्छौँ तपाईँले एप्लिकेसन ढुक्कसँग दिँदा हुन्छ दस किताको लागि अब तपाईँलाई अब यत्रो कुरा त गरियो तर एप्लिकेसन कसरी दिने आइपिओ भनेको के हो कसरी भर्ने थाहा छैन भने म तपाईँलाई छोटकरीमा बताइदिन्छु आइपिओ भर्नको लागि केही रिक्वायरमेन्ट्सहरू हुन्छ चा? त्यो चाहिँ तपाईँको चारवटा कुरा भयो भने तपाईँले आइपिओ भर्न सक्नुहुन्छ नम्बर वानमा वान चाहिँ तपाईँलाई ब्याङ्क एकाउन्ट चाहियो होइन ब्याङ्क एकाउन्ट त आजको जमानामा सबैसँग हुन्छ दोस्रो चाहिँ डिमेट एकाउन्ट चाहियो ब्याङ्कमा गएर मेरो डिम्याट एकाउन्ट खोलिदिनु पऱ्यो भनेपछि डिमेट खोलिन्छ डिमेट सँगै तपाईँले त्यहाँ मेरो सेयरको अप्सनमा टिक लगाउनुहुन्छ भने तपाईँको पचास रुपियाँ जति चार्ज लिने गर्छन् कुनै ब्याङ्कले लिक्दैनन् होइन त्यो चार्ज चा, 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 न दिएर बस चाहिँ तपाईँले घरैबाट आइपिओ भर्न पाउने जे गर्न पनि पाउने एउटा मेरो सेयरको आइडी पासवर्ड पाउनुहुन्छ अनि तपाईँले घरैबाट आइपिओ भर्नको लागि चाहिँ एउटा रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ सिएसबाई रजिस्ट्रेसन त्यसको लागि चाहिँ तपाईँले सिआरएन नम्बर पाउनुहुन्छ कस्टमर रजिस्ट्रेसन नम्बर त्यो नम्बर पाउनको लागि सिएसबाईको फर्म भर्नुपर्छ त्यो पनि सँगै भर्न सक्नुहुन्छ डिमार्टसँगै यसरी तपाईँले चाहिँ आफ्नो रिक्वायरमेन्टहरू फुलफिल गरेर आइपिओको लागि एप्लाई गर्न सक्नुहुन्छ आइपिओ त्यो ब्याङ्क एकाउन्ट खोल्दाखेरिमा केही आसपा आज लिने ब्याङ्कहरू छन् त्यो ब्याङ्कहरूको लिस्ट म यहाँ राखिदिएको छु मेनली सम् अब छ भने तपाईँलाई चाहिँ अब नयाँ खाता खोल्दै हुनुहुन्छ जुन ब्याङ्कले फ्रीमा आसपा चार्ज गरिदिन्छ जसले फ्रीमा आसपा सर्भिस दिन्छ उसकोमा लेख्दा हुन्छ होइन जस्तै यहाँ तपाईँले लेख्न सक्नुहुन्छ बिओकेएल एनआइसिओसिया नबिल एनसिसी यी ब्याङ्कहरूले चाहिँ फ्रीमा गरिदिन्छन् अब जस्तै कुनै कुनै ब्याङ्कहरू स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरूले सय रुपियाँ लिक्छन् भनेपछि जुनमा सस्तो पर्छ त्यसैमा गर्ने त हो नि होइन त्यस कारणले गर्दा यहाँ आसपा चार्ज नलिख्नेमा चाहिँ खाता खोल्नु हुन्छ आजको भिडियोमा यति नै थियो तपाईँहरूलाई नोटिस दिनु थियो यसको बारेमा फन्डामेन्टल एनालाइसिसको भिडियो म पक्कै लिएर आउनेछु अबको एक दिनभित्र चाहिँ फन्डामेन्टल एनालाइसिसको भिडियो आउँदैछ त्यस कारणले हाम्रो च्यानललाई सब्सक्राइब गरेर फन्डामेन्टल एनालाइसिस चाहिँ किन छ भन्दा तपाईँले आइपियो परेन भने पनि दोस्रो बजारबाट किन्न कतिको ठिक हुन्छ कतिसम्म किन्दा ठिक हुन्छ होइन यो कम्पनी कतिको राम्रो छ भनेर पुरै इन डेफ्थ डिटेल एनालाइसिस हामी गर्छौँ त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेर साथैमा आउने बेलाक दबाउनु होला ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँसँग आइपुग्छ र तपाईँले चाहिँ हेरेर आफ्नो डिसिजन लिन सक्नुहुन्छ जस्तो साथीहरू आजको भिडियोमा यति थियो तपाईँले भिडियोहरू साथ दिनुभएकोमा थ्याङ्क यू फेरि फेरि यस्तै भिडियो लिएर आउनेछौँ त्यति हेभ गुड टाइम हेभ नाइस डे